हामी यो भिडियोमा चाहिँ स्केप क्यारेक्टरको बारेमा हेर्न गइरहेको छौँ। जस्तै ESCAPE स्केप CHARE स्केप क्यारेक्टर। पहिला के कुरा बुझ्नु पऱ्यो भने जस्तै सपोज गर्नुहोस् मलाई यहाँनिर म यो नोटप्याडमा हेर्नु हो, यहाँनिर दिस इज माई कोड भन्न मैले यसरी लेख्नु पऱ्यो है। अब यो दिस इज माई कोड भनेर लेख्नु पऱ्यो भने म कसरी लेख्न सक्छु, CW लेखेँ मैले, र त्यसपछि म दिस इज माई अनि कोडलाई चाहिँ मैले दुईवटा कोटेसनभित्र राख्नुपर्ने भयो। दिस इज माई कोड भनेर यसरी लेखेँ होइन। अब यसरी मैले लास्टमा एउटा कोटेसन बन्द गरेँ, यहाँ त इरर खाइरहेको छ, यो त म रन गर्न सक्दिनँ, यो त रन हुँदैन। अब यस्तो सिचुएसनमा हामी के गर्न सक्छौँ भन्दाखेरि स्केप क्यारेक्टरको युज गर्न सक्छौँ। स्केप क्यारेक्टर भनेको केही पनि होइन, जस्ट के गर्नु पऱ्यो तपाईँले फरवर्ड स्ल्यास चाहिँ यसरी चाहिँ ब्याकवर्ड स्ल्यास चाहिँ यसरी राखिदिनु पऱ्यो। र यो ब्याकवर्ड स्ल्यास राखिसकेपछि यसले जस्ट योभन्दा पछाडिको जुन यो कोटेसन छ, यो कोटेसनलाई चाहिँ अब यसले इन्ड भएको कोटेसन भनेर बुझ्दैन। यो कोटेसनलाई चाहिँ एउटा नर्मल टेक्स्टको रूपमा यसले लिइदिन्छ। र मैले फेरि यो पछाडिको कोटेसन पनि मलाई चाहिएको छ भनेपछि मैले फेरि एउटा ब्याकवर्ड स्ल्यास यहाँ राखिदिन्छु। र यो राख्ने बित्तिकै यसले यो कोटेसन र यो कोटेसनको कलर पनि तपाईँको चेन्ज भइसकेको छ। र यसले चाहिँ गर्छ नर्मल यसले टेक्स्टको रूपमा ट्रिट गर्छ है, यसलाई इन्डको रूपमा चाहिँ के भन्छ ट्रिट गर्दैन। सो यदि मैले यसलाई रन गराएँ भने तपाईँले यहाँनिर आउटपुटमा देख्न सक्नुहुन्छ रन हुँदैछ, आउटपुटमा दिस इज माई कोड भनेर आएको छ। यसरी हामी काम गर्न सक्छौँ है त। यति यो सिम्पल एउटा स्केप क्यारेक्टरको बारेमा इन्फर्मेसन थियो। थ्याङ्क यू।